पछिल्लो समय सहकारी संस्थाहरूमा सुशासनको सङ्कट देखा परेपछि सहकारी नै खारेज गर्नुपर्ने माग उठ्न थालेका छन् गाउँघरदेखि सहर बजारसम्म विभिन्न साना ठूला सहकारी रहे पनि अधिकांश सहकारी पछिल्लो समय समस्यामा छन् बचतकर्ताहरूको निक्षेप रकम दुरुपयोग गरेर दर्जनौं सहकारीहरू उठ्न नसक्ने गरी थला परेका छन् भने रकम दुरुपयोग गर्ने अन्य सयौं सहकारी समेत भित्रभित्रै समस्यामा परेका छन् कतिपय सहकारी सञ्चालकहरूले गैर कानुनी रूपमा छदम कागजात बनाएर सहकारी चलाउने र सर्वसाधारणको निक्षेप दुरुपयोग गरी घर जग्गा लगायत अन्य क्षेत्रमा लगानी गर्ने गरेका छन् अझ एकै व्यक्ति बाह्रवटा सहकारी सञ्चालनसँग सम्बद्ध रहेको समेत देखिएको छ यसरी सहकारी संस्थामा सर्वसाधारणको निक्षेप डुब्न थालेपछि यसको विकल्प खोज्ने या खारेजीमा जानुपर्ने बहस सतहमा आएको हो पछिल्लो समय सहकारी क्षेत्रमा टोल टोलमा बैङ्कका शाखा छन् भने हरेक स्थानीय तहसम्म बैङ्क पहुँच पुगेको छ अझ ख वर्गका विकास बैङ्क फाइनान्स र लघुवित्त संस्थाहरू समेत छन् यी सबैको नियमन राष्ट्र बैङ्कले गर्ने हुँदा सुशासनमा कमजोरी देखिने बित्तिकै कारवाही हुने गर्छ तर सहकारी भने छाडा भएका छन् मार्फत निक्ष परिचालन गर्न सकिने भए पनि सर्वसाधारण बचतकर्ता पनि अलि बढी ब्याजको लोभमा परेर सहकारीमै बचत गर्ने गर्छन् तर सहकारीमा सुशासन नहुँदा र नियमक निकायको लगाम समेत नहुँदा मनमानी बढ्दै आयो जसका कारण धेरैजसो सहकारीको ऋण नउठ्ने र बचतकर्ताको बचत समेत फिर्ता दिन नसक्ने अवस्था आएको देखिन्छ सहकारी ठगी सम्बन्धमा गठित संसदीय छानबिन समितिले नेपालमा अब सहकारीको औचित्य सकिएको निष्कर्ष निकालेको छ समितिका सभापति सूर्यबहादुर थापाले बचत परिचालनका निम्ति सहकारी अब आवश्यक नभएको भन्दै खारेजी गरे पनि हुने बताएका छन् मंगलबार सहकारी अभियन्ताहरूसँगको छलफलमा सभापति थापाले काठमाडौँका टोल टोलमा बैङ्कका शाखा रहेकोले सहकारी आवश्यक नभएको बताए राष्ट्र बैङ्कसँग जोडिएका र निश्चित सुशासनमा चलेका सहकारीहरूको आर्थिक अवस्था राम्रो रहेको बताउँदै उनले अन्य सहकारीमा समस्या रहेको बताए अहिलेसम्म समितिमा गरेका छलफल र अन्तर्क्रियाबाट सहकारी संस्थाहरू आवश्यकभन्दा धेरै देखिएको तथ्य उनले उजागर गरे देशले धान्नै नसक्ने गरी सहकारी रहेको देखिन्छ छरिएर रहेको सानो पुँजी सङ्कलन गरेर उत्पादन केन्द्रित हुने कुरामा सहकारीले ध्यान नदिँदा समस्या आएको बताउँदै अब बचत परिचालनकै निम्ति सहकारी नचाहिने थापाको तर्क छ सरकारले नै दुई हजार सतहत्तर अठहत्तर अगाडिदेखि सात सय त्रिपन्नवटै पालिकामा बैङ्कहरूमा शाखा पुर्याउनु पर्ने नीति लिएको थियो जसअनुसार बैङ्कको पहुँच बढाइएको छ ब्याङ्किङ पहुँच सबैतिर रहेकोले अब ठगी गर्ने सहकारी आवश्यक नभएको थापा बताउँछन् बचत परिचालन गर्नका निम्ति सहकारी नै चाहिँ तपाईँहरूको अगाडि एकदम तितो लाग्छ भने पनि लागोस् म चाहिँ एकदम तपाईँहरूलाई एकदम प्रिय चिज लाग्छ भनेर भन्ने मान्छे होइन है फेरि मेरो सार्वजनिक छवि पनि तपाईँहरू जानकारै हुनुहोला म कसलाई के प्रिय लाग्छ त्यो कुरो बोल्ने मान्छे होइन मलाई के लाग्छ भने हिजो सतहत्तर अठहत्तर साल अगाडि नै हामीले सात सय त्रिपन्नैवटा पालिकामा ब्याङ्कहरूका शाखा कम्तीमा एउटा शाखा पर्छ भन्ने पोलिसी अन्तर्गत ब्याङ्कहरूको पहुँच बढाइएको छ पुगेको छ काठमाडौँका टोल टोलमा ब्याङ्क छन् त्यहाँ सहकारी किन चाहिए ठग न सुशासनको सन्दर्भमा सबै सहकारी अभियन्ताहरूले बचाएर ल्याएको सहकारी क्षेत्र केही ठगहरूले बदनाम गराएको थापाको भनाइ छ उनले छानबिनका क्रममा उन्तिसवटा सहकारी मध्य बाह्रवटा एउटै मानिसको भेटिएको समेत बताए यसअघि ती सहकारी ठगी प्रकरणमा मुछिएर विदेश फरार भएका अठार जनालाई तत्काल स्वदेश फर्काउन समेत समितिले सरकारलाई निर्देशन दिइसकेको छ सोमबार बसेको समितिको बैठकले गृहमन्त्री रमेश लेखक र गृह सचिव एकनारायण अर्यालसँग छलफल गरेको थियो सहकारी ठगीमा मुछिएपछि विदेश फरार भएका जीबी राईसहितका अठार जनालाई तत्काल स्वदेश फर्काउन र छानबिन प्रक्रियामा सघाउन गृहमन्त्रीलाई निर्देशन दिएको थियो